छु आमा नेपालमा दुख छ विदेशमा त पैसाको रुख छ कालो बादल नीलो आकाशमा कालो बादल नीलो आकाशमा गयो आमा चढेर जहाजमा फर्क्यौ बाकासमा किन आमा हिजो राति सपनीमा आयो सानो भाइलाई काखमा राखी कपाल सुमसुमायो मर्नु छ एक दिन सधैँ बाँचिरहनेको छ मर्नु छ एक दिन सधैँ बाँचिरहनेको छ कोही गरिब हुन सक्छन् कोही धनी हुन सक्छन् गरिब भन्दैमा रुनु पर्दैन धनी हुँ भन्दैमा धेरै खुसी हुनु पर्दैन मर्नु छ एक दिन सधैँ बाँचिरहनेको छ बालखैमा दिल बसो गौतेली नबजाऊ त मनमा भो खलबली भगवाने बाल विवाहको मुद्दा चलने गौतेली तम्रा हातमा चुरा लगाउने मन छ नि गाउनेलाई साँची राखेर बाजा बजाउने मन छ नि सुर्खेत बजार घुमाने फेरिको फुल चढ्ने तिमी सानै म सानै रहर मात्रै होला नि नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु तपाईँहरू हेर्दै हुनुहुन्छ लम्की अनलाइन टिभी र बियास डिजिटल आज विशेष गरेर भ्रमण वर्ष 2020 नवप्रतिभाको खोजीको अभियानको दौरानमा हामी कैलालीदेखि मुगुको यात्रा यतिखेर फर्केर हामी दैलेखको तल्लो डुगेश्वरमा आइसकेका छौँ एकताका एकदमै भाइरल भएका एउटा गीत गाइसक्नु भएका बाल कलाकार दुईजना भाइलाई यतिखेर मैले भाइलाई जुन गीत सिकाउने अर्जुन वादी उहाँकै घरको आँगनमा आज हामीले विशेष गरेर भाइहरूले एउटा गीत पनि गाइसक्नु भएको छ एकदमका भाइरल हुनुभएका सुनिल वादी र विकास वादी दुईवटा भाइ एकदमै तपाईँहरूले पनि भरपूर उहाँले गाउनु भएको गीत तपाईँहरूले पनि अत्याधिकै मन पराउनु भएको छ तपाईँहरूले माया दिनुभएको छ तिनै भाइहरूलाई हामीले यहाँ भेटेका छौँ उहाँहरूलाई जसले गीत सिकाउनु भयो गीत गाउन लगाउनु भयो अर्जुनजी उहाँलाई पनि म हृदयदेखि नै आभार प्रकट गर्दछु उहाँकै घरमा आज विशेष गरेर हामीले तिनै दुई भाइको प्रतिभालाई प्रस्फोटन गर्ने जमर्को गरिरहेका छौँ भाइहरूलाई स्वागत छ लम्की अनलाइन टिभी र बियास डिजिटलमा नमस्कार नमस्कार भाइहरू आरामै हुनुहुन्छ आरामै छौँ कति कतिमा पढ्नुहुन्छ हामी चाहिँ सिक्समा पढ्छौँ अब म पहिला सुरु होइन भाइहरूले एउटा गीत गाउनु भएको छ एकदमै गीत पनि एकदमै अहिलेको युट्युबमा एकदमै राम्रो सफलता कमाउन एकदम अहिलेको परिवेशमा एकदम राम्रो गीत गाउनु भएको छ त्यसै गीतबाट हामी सुरु गर्छौँ मर्नु छ एक दिन सधैँ बाँचिरहनेको छ मर्नु छ एक दिन सधैँ बाँचिरहनेको छ कोही गरिब हुन सक्छन् कोही धनी हुन सक्छन् गरिब भन्दैमा रुनु पर्दैन धनी हुँ भन्दैमा धेरै खुसी हुनु पर्दैन मर्नु छ एक दिन सधैँ बाँचिरहनेको छ दुःख पायो भन्दै म आत्तिनु पर्दैन सुख पायो भन्दै म धेरै मात्तिनु पर्दैन कोही महलमा बस्न सक्छन् कोही झुपडीमा बस्न सक्छन् मर्नु छ एक दिन सधैँ बाँचिरहनेको छ यो भाइहरूले गीत जुन यो गीत गाउनुभयो होइन यो गीत कसको शब्द सङ्गीतमा यो सम्राट दाईको सम्राट दाई अनि यो गीत गाउँदा कसले काठमाडौँसम्म भाइहरूलाई कसले लगेको
हाम्रो दाइले सम्राट दाइले लग्नु भएको सम्राट चौलागाई दाइले सो मैले भाइहरू पनि कहाँ पोखरा जानुभएको थियो होइन पोखरा जाँदा जुन ठाउँमा कसले लगेको थियो पोखरा पोखरा चाहिँ माधवी बास्तुला अनि विश्वराज बास्तुला सरले लग्नु भएको थियो उहाँ स्कुलकै फाउन्डर सरले लग्नु भएको थियो भाइहरू पोखराबाट भागेर किन आउनुभयो भागेर त्यहाँ हेला गर्नुभयो हामीहरू हान्नुभयो अनि हेला हेर्नुभयो अनि हान्नुभयो अनि त्यहाँ चाहिँ नि सरहरू केही गर्नुहुन्थ्यो न विद्यार्थीहरू विद्यार्थी अनि दाई अब आफूभन्दा ठुलो मान्छेहरू ठुलो क्लासमा पढ्ने मान्छेहरू बहुत हान्नुहुन्थ्यो अनि त्यही भएर म्यामलाई भनेपछि पनि धेरै हान्नुहुन्थ्यो अब हामीले त्यही डरले भन्थ्यौँ न अनि त्यही भएर हामीले भागेर आऊँ जस्तो फाउन्डर जो सरहरूले लिनुभएको थियो उहाँले केही भन्नुभयो कि नै हामीले त्यो केही भन्नु भएन हामीले भन्यौँ न त हानु भनेर अनि फेरि हामीले भनिदिए भए हामीहरूलाई हान्नुहुन्थ्यो अझै पनि अनि त्यही भएर हामी त्यही डरले हामीहरूले भन्यौँ न जसले उहाँहरूलाई पोखरासम्म लिनुभयो एउटा क्षणिक फाइदा मात्र तपाईँले कमाउन खोज्नुभयो उहाँहरूको गला र कलालाई तपाईँहरूले चिन्न सक्नु भएन कृपया यस्तो गड गिफ्ट स्वर यो भगवान्ले नै उहाँलाई वरदान यो गायन क्षेत्रमा एकदम वरदान दिएका जो भाइ पोखराबाट एकाएक भागेर आए त्यहाँ चाहिँ जस जुन मार्फत उहाँहरू गाथे उनीहरूले भाइहरूलाई उहाँ बस्न सक्ने एउटा सहज वातावरण सिर्जना पनि भएन अनि विद्यालयमा होला होइन भाइ भास्कर मेमोरियल स्कुल भास्कर मेमोरियल स्कुल जहाँबाट भाइहरू अति नै अपहेलित भए त्यहाँ भाइहरूले यतिसम्म पनि काम गरे भाइहरूले कपडै कपडा पनि धुन लाउँथ्यो अरे होइन कसलाई मालिस गर्नु पर्थ्यो अनि त्यो फाउन्डरले केही भन्दैन थिए त्यो हाम्रो रुममा हुनुहुन्थ्यो आफ्नै रुममा हुनुहुन्छ उहाँ चाहिँ अनि अब हामीहरू चाहिँ छुट्टै सुत्ने हाम्रो दाई पनि छुट्टै सुत्ने अनि कहिले त्यो मालिस गर्न लगाउने कहिले खुट्टाको त्यो रौँ काट्न लगाउने त्यस्तो गर्नुहुन्थ्यो रौँ काट्न लाउने मान्छेको नाम थाहा छ समर्पण समर्पण कोइराला अलि तपाईँ अग्रज पनि हुनुहुन्छ होला जस्तो लाग्यो समर्पण कोइराला जसको नाम यहाँ भाइहरूले लिइराख्नु भएको छ तपाईँमा खास मानवता हामीले देखेनौँ तपाईँले अलिकति अन्न खानुभएको थियो भने साना यी भाइहरूलाई माया प्रेम र आदर सत्कार गर्ने ठाउँमा झन् तपाईँले एकदमै भाइहरूलाई अति नै हेला गर्नुभयो त्यसको तपाईँलाई आँसु श्राप त अवश्य पनि लाग्नेछ अब भाइ हामी अर्को गीत सुन्छौँ है सौने खोला उर्लेर आउँदा सौने खोला उर्लेर आउँदा माछा मर्नु दुवाले छेकेर माछा मर्नु दुवाले छेकेर तर्के न जाउ बैसालु जोबन तर्के न जाउ बैसालु जोबन म त आए तिमीलाई देखेर म त आए तिमीलाई देखेर हिमालको डाँफे चरी मैदानको मैना हिमालको डाँफे चरी मैदानको मैना यो हो गीत सम्झनेलाई बिर्सनेलाई होइन यो हो गीत सम्झनेलाई बिर्सनेलाई होइन साउने खोला उर्लेर आउँदा साउने खोला उर्लेर आउँदा माछा मर्नु दुवाले छेकेर माछा मर्नु दुवाले छेकेर गोठल दैले घसै काटु खरबारी पाखैमा गोठल दैले घसै काटु खरबारी पाखैमा एक्ला से वनमा म गीत गाउँछु लैबारी भाकैमा एक्ला से वनमा म गीत गाउँछु लैबारी भाकैमा साउने खोला उर्लेर आउँदा साउने खोला उर्लेर आउँदा माछा मर्नु दुवाले छेकेर माछा मर्नु दुवाले छेकेर
त्यस्तो भाइहरू गीत कति वर्षको उमेरदेखि गाउन थालेको? मेरो चाहिँ 6-7-8 त्यस्तै त्यस्तै। भाइको दुइटैको उमेर कति कति भयो? मेरो चाहिँ 14 भयो, मेरो त 12। अनि घरमा को को हुनुहुन्छ? घरमा मेरो बाबा मम्मी बहिनी भाइ म। मेरो पनि घरमा बाबा मम्मी भाइ अनि दाई। भनेपछि अब उताबाट यहाँ आएपछि अब चाहिँ के गर्ने विचार छ खास? अब यहीँ पढ्ने यहीँ बस्ने। मेरो पनि त्यही। विशेष गरेर भाइहरूको स्वर अति नै मिठो पनि छ, तपाईँहरूले भाइहरूको गीत पनि सुनिसक्नु भएको छ। एकताका एकदमै भाइरल भएका यी दैलेखी भाइहरू, तिनजना भाइहरू हुनुहुन्छ, आज हामीले दुईवटालाई मात्र भेटेका छौँ। एकजना कहाँ जानुभएको छ? सुर्खेत। सुर्खेत। तपाईँहरू तिनजना कतिको झगडा कतिको गर्नुहुन्छ? झगडा गर्दैनौँ, अहिलेसम्म झगडा गर्नुभएको छैन, एकदमै मिल्नुहुन्छ नि। अब हामी एउटा अर्को गीत सुन्छौँ होइन। माझी दैले जलै हान्यो माछि पर्यो जलैमा, माझी दैले जलै हान्यो माछि पर्यो जलैमा, घिन्तङ मादल कहाँ बज्यो गैरी गाउँमा, हे औहै माया लौहै सुटुकै कपल गिडी कुटुकै भयो भुतुकै, कपल गिडी कुटुकै भयो भुतुकै, हिउँ खोलाको चिसो पानी अञ्जुलीमा भरेर, हिउँ खोलाको चिसो पानी अञ्जुलीमा भरेर, झ्याउरे तालमा गाइदिउँ गीत गैरी झरेर, हे औहै माया लौहै सुटुकै कपल गिडी कुटुकै भयो भुतुकै, कपल गिडी कुटुकै भयो भुतुकै, कोरी बाटी सिरै माथि सुन खरी सुरेर, कोरी बाटी सिरै माथि सुन खरी सुरेर, कम्मर मर्काई चुल्ठो लड्काई नाच्देऊ निउरेर, हे औहै माया औहै सुटुकै कपल गेडी कुटुकै भयो भुतुकै, कपल गेडी कुटुकै भयो भुतुकै। सो भाइहरूलाई यो गीत गाउन यहाँ कसले सिकाउँछ? अर्जुन मामाले। अर्जुन मामा दाइले। भनेपछि कस्तो तरिकाले सिकाउनुहुन्छ, या बाजामै सिकाउनुहुन्छ, या के छ सिकाउने तरिका? टिभीमा सुन्नुहुन्छ मामा, अनि हामीहरूलाई आएर यस्तो यस्तो भन्ने सिकाउनुहुन्छ। यो गाउने प्रेरणा खास कोबाट जाग्यो? यो चाहिँ मामैबाट, अर्जुन दाईबाटै। हामी अर्जुनजीलाई पनि विशेष गरेर धेरै धेरै धन्यवाद दिन्छौँ, किनभने उहाँहरूले गर्दा यो भाइहरू आज यस्तो यति माथिसम्म पुग्नु भएको छ। अहिले भाइहरूलाई नचिन्ने मान्छे सायद कमै होला, किनभने भाइहरूले एउटा बाल गायकको रूपमा स्थापित भइसक्नु भएको छ, उहाँहरूले एउटा गीत पनि गाइसक्नु भएको छ, त्यो गीत हामीले तपाईँलाई सुनाइसकेका छौँ। अब भने हामी अर्को गीततिर लाग्छौँ, अर्को गीत गाइदिउँ। जोडेको नाता तोडेर गयो, पराईको घुम्टो ओढेर गयो, पराईको घुम्टो ओढेर गयो, अनमाएर तिम्रो डोली जन्ती खोली तरे, थामिएनन् मेरा आँसु बराबर झरे, थामिएनन् मेरा आँसु बराबरै झरे, हिँडेको बाटो मोडेर गयो, पराईको घुम्टो ओढेर गयो, पराईको घुम्टो ओढेर गयो।
हामी विशेष गरेर यस्तै कुना कन्दरामा छरिएर रहेका गीत यस्ता प्रतिभाको खोजीको जमर्कोमा निस्केका थियौँ। हामीले ठ्याक्कै फर्किने क्रममा भाइलाई भेटेका थियौँ। देश तथा विदेशमा बस्नुभएका तमाम नेपालीहरूले एकपटक हेर्नै पर्ने भिडियो यो हो, किनभने भाइहरूको स्वरमा यस्तो जादु छ, उहाँहरूको स्वरमा यति दम छ, सङ्गीतप्रति यति मोह छ, सानै उमेरमा सङ्गीतप्रति यति झुकाव र लगाव, सायद हामीले यो भ्रमण वर्षको क्रममा दौडान धुप गर्दा यस्तो चाहिँ देखेका थिएनौँ। कमसेकम यो भाइहरूले अवसर पाए भने यो देशमा साङ्गीतिक क्षेत्रमा यिनीहरूले काया पलट्ने गर्नेछन् भन्ने हामीले आशा गरेका छौँ। तपाईँहरूलाई पनि यो भाइको प्रतिभा मन पर्यो भने कृपया लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। देश तथा विदेशमा बस्नुहुने नेपालीहरूलाई मैले यो आग्रह पनि गरेँ। अब हामी अन्तिममा छौँ। अन्तिममा भाइहरूलाई एकदमै मनपर्ने गीत, मैले यो गीत गाउन पाइदिएको भए भन्ने जस्तो एकदम भित्रैदेखि मनपर्ने गीत गाइदिउँ। मनपर्ने गायक हुन् मलाई चाहिँ जनक तम्राकार र डेकेन्द्र थापा। कसको गीत सुन्छौँ त हामी? डेकेन्द्र थापाको। आमा तिम्रो मुहार छ चन्द्रमाको चाँदनीमा, तिमी बिना एक्लै भछु म त अगनीमा, नखाएर भोकै बसे हो, नखाएर भोकै बसे खुवाऊ त्यो खोले सुस्नु घाउ भाच छाती भित्र, कसरी म तिमीलाई बिर्सु, निन्द्राबाट बिम्जे कति पाउँछु भने तिम्रो कख, पाएको छैन जै मैले तिम्रो जस्तै दिने साथ, निष्ठुरीको रहेछौ तिमी हो, निष्ठुरीको रहेछौ तिमी, छरि गयो एक्लो बनाइ भौतरी दैछु म त तिम्रो न्यानो काख न पाई, हजारमा खोजे मैले पाउँछु भने तिम्रो काख, पाएको छैन जै मैले तिम्रो जस्तै दिने साथ। अर्को गीत गाउँछौ कि? जनक तम्राकारको। नर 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 ओ ओ ओ, नर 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 काफल खान कुइया मरुला जुनकिरी, सिसाकी गोलीले सिसाकी गोलीले है लाग्दै माया बढ्दै गयोला जुनकिरी, तो तिम्रो बोलीले तो तिम्रो बोलीले जब वाली दगाडा परदेश घुमलो, माया की जालैमा घरबार बुनलो, माया की जालैमा घरबार बुनलो, टक काटक कमला बाटुली लगाए परदेश मुलुटा में घर भुलाए, नेपालगंज शहर रेमाला झुमकिरी पानी पर रुटिंगमा, पानी पर रुटिंगमा है रोपौला पिरिम को फुलाला झुमकिरी, अब आउने दिनमा, अब आउने दिनमा। भाइहरूको गीत पनि अति नै सुन्दर छ, स्वर पनि त्यति नै एकदम मिठास छ, स्वरमा छुट्टै भाइहरूको स्वरमा यति मिठास छ, सुन्दा पनि सुनौँ सुनौँ लाग्ने त्यस्तो स्वर छन्। भविष्यमा पक्कै पनि तपाईँहरूले साथ समर्थन भाइहरूलाई दिनुभयो भने पक्कै पनि यो देशमा एक दिन भाइहरूले पनि राम्रो छाप छर्नेछन्। उहाँहरूको कला र गलालाई पनि मैले त सल्युट नै गर्छु। उहाँलाई जन्म दिने आमा र बुवाप्रति म एकदमै हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। तपाईँ पनि देश तथा विदेशमा हुनुहुने सम्पूर्ण नेपालीहरूले भाइहरूलाई सहयोग गर्न चाहनुभयो भने कृपया हाम्रो ठेगाना हामी छोड्नेछौँ, कमेन्ट बक्समा हामी हाम्रो ठेगाना राखिदिनेछौँ। त्यो ठेगानामा भाइहरूलाई आर्थिक सहयोग गर्नुपर्ने हुन्छ। त्यो आर्थिक सहयोग तपाईँहरूले यदि गर्नुभयो भने हामी त्यो आर्थिक सहयोग जस्ताको तस्तै हामी जहाँ जस्तो अवस्थामा भए पनि भाइहरूको घरसम्म आएर त्यो सहयोग हामी दिनेछौँ।
भाइहरूलाई हामी जस्ताको तस्तै सहयोग गर्नेछौँ। तपाईँहरूले गरेको एउटा सानो सहयोगले भाइहरूको जिन्दगीमा एउटा नयाँ परिवर्तन आउन सक्छ। भाइहरू साना अहिले भविष्यका कर्णधार भाइहरू हुन्, भोलिको यो देशको एउटा मेरुदण्ड, जसको गीतले यो दैलेख जिल्ला मात्र होइन सिङ्गो नेपाल नै गुन्जेमान हुनेछ भन्ने हामीले आशा गरेका छौँ। अब हामी अन्तिममा एउटा गीत सुन्छौँ। दैलेख बजार घुमने कर्णाली फूल चढ़ने तिमी सानै म सानै रहर मात्रै होला नि बलखै मा दिल बसो गौतेली नबजाऊ त मनमा भो खलबली भगवाने बाल विवाहको मुद्दा चलने गौतेली तम्रा हातमा चुडा लगाउने मन छ नि गाउनेले साची राखेर बाजा बजाउने मन छ नि सुर्खेतको बजार घुमाने फेरिको फुल चढ्ने तिमी सानै म सानै रहर मात्रै होला नि। विशेष गरेर आज हामी यो दैलेखमा छौँ, तल्लो डुङ्गेश्वर भन्दा अलिकति माथि उकालो चढ्यो भने भाइहरूको घरमा ठ्याक्कै आउँछ। अनि भाइहरूकै घरमा भाइहरूसँग एकदम रमाइलो पनि गऱ्यौँ, उहाँहरूसँगको प्रतिभालाई प्रस्फुटन पनि गऱ्यौँ। तपाईँहरू स्वदेश तथा विदेशमा जहाँ जस्तो सुकै अवस्थामा हुनुहुन्छ, कृपया भाइहरूलाई सहयोग समर्थन अनिवार्य गरिदिनु होला। तपाईँहरूको सानो एउटा सहयोगले भाइहरूको भविष्य भोलिको दिनमा एउटा नेपाललाई एउटा छुट्टै काया प्लट गर्न सक्ने क्षमता भएका भाइहरू छन्। उहाँहरूको गीत पक्कै पनि मन पर्यो भने धेरैभन्दा धेरै नेपालीहरूलाई सेयर गर्नु। भाइहरूले गाएको गीत तपाईँहरूलाई कस्तो लाग्छ? तपाईँ देश विदेशमा बसेर हामीलाई हेरिराख्नु भएका दाजुभाइ दिदीबहिनीहरू जहाँ हुनुहुन्छ, भाइहरूको गीत कस्तो लाग्यो? कृपया सल्लाह सुझाव प्रतिक्रिया जस्ताको तस्तै दिनुहोला। र लम्की अनलाइन टिभी र बिआस डिजिटल हेरेर बसिरहनुभएका तमाम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? हामीले एउटा गीत गाइसकेछौँ, अनि गाइसकेपछि हामीहरूलाई धेरै अतिथि माया गरिदिनु होला, हामीलाई अझै सहयोग गरिदिनु होला, हामीहरू अर्को गीत पनि गाउन सकौँ। अनि त्यही भन्न चाहन्छु, हाम्रो गीत अनि मन पराइदिनु भयो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला, धन्यवाद। भाइहरूलाई पनि मैले धेरै धेरै धन्यवाद दिएँ, थ्याङ्क यू। विशेष गरेर हामी दैलेखमा छौँ, यतिखेर हाम्रो युनिट दैलेखमा आइपुगेको छ। भाइहरूलाई हामी एकदम खोज्दै आएका थियौँ, ठ्याक्क संजोगवश भाइहरूसँग भेट भयो, एकदमै रमाइलो लागेको रहेको छ। तपाईँहरूले पनि भाइहरूलाई सहयोग गरिदिनु होला, तपाईँहरूको सानो सहयोगले भाइहरूको भविष्य उज्जवल हुन्छ। भोलिका दिनमा एउटा मात्र गीत होइन, धेरै गीत गाउने अवसर भाइहरूलाई मिल्नेछ भन्ने हामीले देखेका छौँ। र आजको यस श्रृङ्खलामा क्यामेरामा साथ दिने भीम तारामी मगरलाई धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता नवीन पाण्डे यो दैलेखको तल्लो डुगेश्वरको आजको यस श्रृङ्खलाबाट बिदा हुन्छौँ। हवस् त, धन्यवाद।